नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। आफ्नै पार्टीबाट असहयोग भएपछि प्रतिनिधि सभा विघटन गरेको प्रधानमन्त्री ओलीको भनाई, विघटन संविधान सम्मत भएको दावी। प्रतिक्रान्तिकारी सोचसहित संघीय लोकतान्त्रिक गणतन्त्रमाथि हमला भएको नेकपा अध्यक्ष दाहालको भनाई, उपलब्धि रक्षा गर्न एकजुट हुनुपर्नेमा जोड। जनता टेलिभिजनको समाचार प्रभाव, अलपत्र परेको जिल्ला निर्वाचन कार्यालय रामेछापको भवन निर्माण कार्यमा तीव्रता। आप्रवासी शरणार्थीमा बाइडेन प्रशासन उद्धार, मेक्सिकोका 25,000 शरणार्थीलाई प्रवेश दिने निर्णय। र आर्मीलाई हराउँदै गण्डकी प्रदेश बन्यो पुरुषतर्फको टाइगर कप भलिबल च्याम्पियन, महिलातर्फको उपाधि पुलिसलाई। अब पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन संविधान सम्मत भएको बताउनु भएको छ। आज बुटवलमा आयोजित पार्टीको आमसभालाई सम्बोधन गर्दै आफ्नै पार्टीबाट असहयोग भएपछि प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। शनिबार बुटवलमा आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले धारा 76 को साथ बमोजिम प्रतिनिधि सभा विघटन गरेको र यो संविधान सम्मत भएको दावी गर्नुभयो। यत्तिकै हडबडाएका होइनन्, अहिले उनीहरू यति छटपटाउनु पर्ने कारण यत्तिकै होइन। हामीले असाधारण विकास गरेका छौँ र उनीहरूले के सोचे भने यदि अहिले नै हामीलाई हटाइएन भने अरू केही वर्ष, सामान्यतया अरू 1.5-2 वर्ष सरकार चल्थ्यो, अरू 1.5-2 वर्ष यो सरकार चल्यो भने फेरि जनताका बीचमा जाँदा अरूका बाकस रित्तै हुन्छन्, खालि नेकपाको बाकस मात्रै भरिन्छ। प्रधानमन्त्री ओलीले 3 वर्षमा सरकारले असाधारण काम गरेको र त्यसबाट विरोधीहरू डराएरै आफ्नो पार्टीको नेतृत्वको सरकार ढाल्न लागि परेको जिकिर पनि गर्नुभयो। संविधानको धारा 76 को 1 अनुसारको सरकारले संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरिएको, धारा 85 ले भने अनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। त्यसकारण यो संविधान सम्मत छैन भन्ने कुरा निरर्थक छ। प्रधानमन्त्री ओलीले निर्मला भागरथी लगायतका बलात्कारी र हत्याका आरोपीहरूलाई कारवाही गरेरै छाड्ने प्रतिबद्धता समेत जनाउनुभयो। काठमाडौँमा महिला हिंसा अन्त्य गरी बलात्कारी र हत्यारालाई कारवाही गर्न दिनहुँ आन्दोलन र विरोध प्रदर्शन भइरहेका बेला लुम्बिनी पुगेर प्रधानमन्त्रीले महिला हिंसा, बलात्कार र हत्यामा संलग्न दोषीलाई कठघरामा ल्याउने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले ढिलै भए पनि सबै घटनाका दोषी अपराधीलाई सरकारले पक्राउ गर्ने आश्वासन समेत दिनुभयो। प्रतिनिधि सभा विघटन भए यता नेकपा सरकार पक्ष र आन्दोलनरत पक्ष शक्ति प्रदर्शन गर्दै आएका छन्। गत माघ 23 गते राजधानीमा बृहत आमसभा गरेको नेकपा सरकार पक्षले आज बुटवलमा शक्ति प्रदर्शन गरेको हो। नेकपा सरकार पक्षका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले वैशाख 17 र 27 गते हुने निर्वाचन कसैले पनि रोक्न नसक्ने दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले बलियो र शक्तिशाली पार्टी बनाई नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहेको भए पनि षड्यन्त्रकारी तत्त्वका कारण ओलीलाई पुनः अध्यक्ष र प्रधानमन्त्री बनाउनु पर्ने अवस्था आएको बताउनुभयो। कमरेड केपी शर्मा ओलीको नेतृत्वको यही पार्टीले हिजो संविधान निर्माणको काम अगुवाई गर्यो, संविधान निर्माणको अभियानलाई सार्थकताको बिन्दुमा पुर्यायो। समृद्धिको अभियान, संविधान निर्माणसँगै संविधान कार्यान्वयनको बलियो र विश्वसनीय आधार तयार गर्यो, बलियो सरकार निर्माण गर्यो र सरकार मात्रै निर्माण गरेन, एक ठाउँ सरकार मात्रै बनाएन। यो सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा ऐतिहासिक महत्त्वका कीर्तिमानी कामहरू गरेको छ। सरकार पक्षकै अर्का नेता एवं ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले संघीय लोकतान्त्रिक मुलुकको रक्षा र नेतृत्व ओलीले नै गर्ने दावी गर्नुभयो। नेकपा आन्दोलनरत पक्षप्रति लक्षित गर्दै मन्त्री रायमाझीले झुटको खेती नगर्न सुझाव दिनुभयो। केपी शर्मा ओलीको नेतृत्वमा गएका साथीहरू, मन्त्रीहरू, कतिपय साथीहरू
अब चाहिँ त्यो चाहिँ सडक छाप साथीहरूतिर फर्किँदैछन्, कुरा भइरहेछ अरे, कुरा भइरहेछ अरे। व्यापक रूपमा झुटको खेती गरिरहनु भएको छ साथीहरू। अब उता जाने होइन, अब उता कोही जाँदैन, उताबाट आउने कुरा छ, लर्को लागिरहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले रोल्पा र रुकुममा चुनाव जितेर नेकपा आन्दोलनरत पक्षले कम्युनिस्ट आन्दोलनको हित गर्न नसक्ने बताउनुभयो। मुख्यमन्त्री पोखरेलले कानून र संविधानले ओली अध्यक्ष र विष्णु पौडेल महासचिव भएको पार्टी चिन्ने भएकाले यही पार्टी आधिकारिक रहेको दावी समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले लामो सङ्घर्षबाट प्राप्त उपलब्धि रक्षाका निम्ति एक भएर प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा लिखित पुस्तक गुमनाम आमाहरूको कथाको लोकार्पण गर्दै उहाँले एक भएर अघि बढ्न आग्रह गर्नुभएको हो। शनिबार पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईद्वारा लिखित पुस्तक गुमनाम आमाहरूको कथाको लोकार्पण कार्यक्रममा नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले सङ्घर्ष र बलिदानीबाट प्राप्त उपलब्धिको रक्षा गर्न सबैलाई आह्वान गर्नुभयो। उहाँले नेपालको संविधान पूर्ण छ भनेर आफूले दावी नगरेको भन्दै नेपालको संविधानले समावेशी लोकतन्त्रको सवालमा राम्रो व्यवस्था गरेको बताउनुभयो। लामो सङ्घर्ष र बलिदानपछि जे प्राप्त गरेको उपलब्धि हो, त्यो उपलब्धिमाथि हमला भएको छ र त्यसको रक्षाको निम्ति हामी सबै फेरि एक भएर त्यसको प्रतिवाद गर्ने ठाउँमा छौँ। मोर्चा खोलि नै सकिएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय आत्मविश्वासको सङ्कट भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान निर्माण ताकाको संसद विघटन गर्न नसकिने प्रावधानको सम्झौता तथा सहमतिमाथि विश्वासघात गरेको उहाँको भनाइ छ। यो राष्ट्रमा यो राष्ट्रिय आत्मविश्वासको सङ्कट भयो। त्यस्तो अवस्थामा मात्रै विघटन हुन सक्छ, जुन अवस्थामा प्रधानमन्त्री दिनै सकेन भने मात्रै, प्रधानमन्त्री दिनै नसकेको अवस्थामा मात्रै धारा 76 को 5 को प्रधानमन्त्रीले 7 मा गएर बल्ल विघटन गर्ने भनेर हामीले सम्झौता गर्यौँ, सहमति गर्यौँ। आज त्यो सहमतिमाथि धोखा भएको छ, विश्वासघात भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनयुद्धको जगमा आजको परिवर्तन आएकाले जनयुद्धलाई नकार्न नहुने बताउनुभयो। जनयुद्ध केही पनि थिएन भने इतिहास बनाउन लागि भन्दै उहाँले जनयुद्धको योगदानको सही मूल्याङ्कन गर्नुपर्नेमा जोड दिनुभयो। माओवादी जनयुद्ध उपलब्धि नै थिएनन् र त्यो पुरै गिलास घप्ट्याउनुपर्छ भन्नेतिर जुन जान खोजिरहेको छ अहिले केपी ओलीले जुन गरिराख्नु भएको छ त्यो सही छैन। र माओवादी भएको कारणले गर्दा होइन, हामी त मरमले जाम्रा अजमरी हामी छैन, तर नेपाली इतिहासमाथि ठुलो एउटा घात हुन्छ। जनता समाजवादी पार्टीका नेता अशोक राईले विचार, सिद्धान्त, दर्शन र दृष्टिकोणको हिसाबबाट हेर्दा जनयुद्ध जारी रहेको आफ्नो ठम्याइरहेको बताउनुभयो। बन्दुक पड्काउनु पर्ने स्थितिलाई शान्ति सम्झौताले पूर्ण विराम लगाएको भए पनि वैचारिक सैद्धान्तिक हिसाबको दुई खालको घर्षण हुनुले जनयुद्ध जारी राख्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। विचारको, सिद्धान्तको, दर्शनको, दृष्टिकोणको हिसाबबाट हेर्दाखेरि जनयुद्ध अहिले पनि जारी छ भन्ने मेरो चाहिँ नि ठम्याइ है। जनयुद्ध अहिले पनि जारी छ, अहिले पनि जरुरी छ। नेता राईले देश द्वन्द्वमा फस्नुको निकास पनि जनयुद्धबाटै हुने विश्वास व्यक्त गर्नुभयो। बलात्कारीलाई सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइती घर मण्डलामा आज पनि युवा युवतीले प्रदर्शन गरेका छन्। आँखामा कालोपट्टी बाँधेर विरोध प्रदर्शनमा उत्रिएका युवतीहरूले बलात्कारी हत्याराहरूलाई सार्वजनिक गर्न र पीडितलाई न्याय दिन माग गर्दै नाराबाजी गरेका हुन्। उनीहरूले केही समय धरना समेत दिएका थिए। सेतो लुगा लगाएर ब्यानर सहित अग्रभागमा 3 जना महिलाले प्रतीकात्मक रूपमा विरोध प्रदर्शन गराएका थिए। उनीहरूले हत्यारालाई सार्वजनिक गर, बलात्कारीलाई फाँसी दे जस्ता नाराबाजी लगाएका थिए।
मुलुकका विभिन्न स्थानमा बालिका बलात्कार र हत्यामा संलग्नको पहिचान र कारवाही नभएपछि त्यसको विरोधमा काठमाडौँमा दिनहौं जसो प्रदर्शन हुँदै आएको छ। काठमाडौँको माइतीघर मण्डलामा सरकारको प्रतिगमनकारी कदम विरुद्ध नागरिक समाजका प्रतिनिधिले आज पनि प्रदर्शन गरेका छन्। प्रतिनिधि सभा मार्न पाइँदैन, निरङ्कुश सरकार चाहिँदैन भन्दै नागरिक समाजका प्रतिनिधिले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। संवैधानिक निकायको कब्जा बन्द गर, संवैधानिक प्रणालीको सुरक्षा गर, राजद्रोहीलाई कारवाही गर लगायतका नारा लेखिएका पर्चासहित उपस्थित नागरिक समाजका प्रतिनिधिले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्ला कदमको विरोध गरेका थिए। चार वर्षदेखि अलपत्र परेको जिल्ला निर्वाचन कार्यालय रामेछापको भवन निर्माण कार्य तीव्र रूपमा अगाडि बढेको छ। भवन अलपत्र परेको विषयमा जनता टेलिभिजनमा लगातार समाचार प्रसारण भएपछि अलपत्र भवनको निर्माण कार्यले गति लिएको हो। 4 वर्षदेखि अल्पत्र परेको जिल्ला निर्वाचन कार्यालय रामेछापको भवन निर्माण कार्यले गति लिएको छ। निर्वाचन कार्यालयको भवन 4 वर्षदेखि अल्पत्र परेको समाचार जनता टेलिभिजनमा 2 पटक प्रसारण भएपछि भवन निर्माण कार्यको थालनी भएको थियो। मन्थली नगरपालिका 1 बस पार्कमा निर्माणाधीन 3 तल्ले पक्की भवनको ढलान गरेर अल्पत्र अवस्थामा छाडेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि निर्माण कार्य अल्पत्र परेको थियो। जनता टेलिभिजनमा समाचार प्रसारण भएपछि भवन निर्माण कार्यले गति लिएको स्थानीयको भनाइ छ। यो 4 वर्षदेखि अल्पत्र भएर बसेको भवनलाई मिडियाका साथीहरूले चाहिँ सूचना मार्फत उजागर गरिदिनु भयो। आज यो भवन यतिको बन्न सफल भएको छ। हामीलाई आशा छ अबको निर्वाचन यही भवन कार्यालयबाट सम्पन्न हुनेछ। 2075 साल साउन महिनाभित्र सम्पन्न गरेर कार्यालयलाई बुझाइसक्ने गरी 2073 साल माघ महिनामा निर्माण व्यवसायी र जिल्ला निर्वाचन कार्यालयबीच दोहोरो सम्झौता भएको थियो। जनता टेलिभिजनमा प्रसारण भएको समाचारमा आफूले प्रतिबद्धता जनाएअनुसार नै निर्माण व्यवसायीलाई सम्पर्कमा ल्याएर कामलाई अगाडि बढाइएको जिल्ला निर्वाचन कार्यालय रामेछापले जनाएको छ। मेरै कार्यकालमा म सुरु गर्छु, यसको अब यति टाइमलाइन दिएको छ, यो टाइमलाइनभित्र म सुरु गर्छु। जसरी पनि ठेकेदारसँग मेरो कम्युनिकेसन भइरहेको थियो, म सुरु गर्छु भनेको थिएँ। मैले भनेको प्रतिबद्धता अनुसार नै मैले ठेकेदारसँग एकदम चाहिँ क्लोजमा रहेर उहाँसित चाँडै गर्नु पर्यो भनेर प्रेसर दिएर उहाँले सुरु गरेर अहिले चाहिँ यो अवस्थामा आइपुगेको छ। सञ्चार माध्यममा समाचार आएकै कारण छोटो समयमै भवन निर्माण कार्यले गति लिएको जिल्ला निर्वाचन कार्यालय रामेछापको भनाइ छ। अहिलेकै गतिमा भवन निर्माण कार्य अगाडि बढेमा आगामी वैशाखमा तोकिएको निर्वाचनको कार्य सम्पादन नयाँ भवनबाटै गरिने जिल्ला निर्वाचन कार्यालय रामेछापको दाबी छ। अलपत्र भएको यो त नबन्ने हो कि सरकारले किन यस्तो काम गरे, उ गरे होला, ठेकेदारले किन कारवाही गरेन भन्ने त व्यापक जनगुनासो पनि आएको अवस्था थियो। यो किन भएन, चाँडो गर्नु पर्यो, यो सरकारको व्यवस्था हो, यो चाहिँ लापत्ता छोड्नु भएन भने तपाईँले नि प्रेसर गर्नुभयो र यहाँले जुन अग्रसरता लिएर यो भवन चाहिँ चाँडो बन्दी हुन्थ्यो भनेर चाहिँ जुन इनिसिएसन लिदिनुभयो त्यसको लागि अब यहाँहरूलाई पनि म धन्यवाद दिन्छु। कार्यालयको आफ्नो भवन समयमै सम्पन्न नहुँदा जिल्ला निर्वाचन कार्यालयले घर भाडामा लिएर कार्य सम्पादन गर्दै आएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। रूपन्देहीमा बुटवलदेखि पाल्पा जोड्ने केबल कार शिलान्यास भएको छ। बुटवलको चिडिया खोलादेखि पूर्व पाल्पाको बसन्तपुरसम्म जोड्ने केबल कारको प्रधानमन्त्री केपी शर्मा ओलीले आज बुटवलको बमघाटमा शिलान्यास गर्नुभएको हो। आज 1 गते फागुन 1 गते अर्को वर्षको फागुन 1 गते हामी डाँडामा गएर शीतल ताप्नेछौँ। हुन्छ नि होइन? त्यसका निम्ति उहाँले एउटा समस्या अगाडि सार्नुभएको छ। बाटोमा पर्ने राइट अफ द वेका रुखहरू हटाउनु पर्नेछ।
आयोजना तोकिएको समयमा नै सम्पन्न गरी सञ्चालनमा ल्याउने नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले प्रतिबद्धता जनाउनुभयो। शिलान्यास भएको यो आयोजना पनि हामीले तोकिएको समयमै सम्पन्न गरी सञ्चालनमा ल्याउनेछौँ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई म चाहिँ विश्वास दिलाउन चाहिँ चाहन्छु। आयोजनाका संस्थापक सदस्य रमेश शर्माले लामो समयको प्रतीक्षापछि आयोजनाले गति लिएकोमा खुसी व्यक्त गर्नुभयो। प्रतिनिधि सभा विघटन भएदेखि दैनिक जसो विभिन्न पार्टीहरूले आन्दोलन गर्न लाग्दा जनकपुर धामसहित धनुषा जिल्लाको अवस्था अस्तव्यस्त बनेको छ। मधेस आन्दोलनले चरम सङ्कटमा परेका त्यहाँका बजारहरू फेरि पनि राजनीतिक पार्टीको आन्दोलनका कारण अस्तव्यस्त बनेको छ। मधेस आन्दोलनका कारण 6 महिनासम्म बन्द रहेको जनकपुर धामका बजार बिस्तारै तङ्ग्रिँदै गर्दा कोरोना भाइरस कोभिडका कारण फेरि चरम आर्थिक सङ्कटमा परेको थियो। सरकारले लकडाउन लगाएपछि समस्याग्रस्त बनेको जनकपुर धामको जनजीवन संसद विघटनपछि पुनः दैनिक जसो आन्दोलनका कार्यक्रम हुन थालेपछि व्यापार धराशायी बन्दै गएको छ। लामो समयपछि खुलेका विद्यालयहरू पनि प्रभावित हुन पुगेका छन्। तराई मधेसको केन्द्रबिन्दु रहेको जनकपुर धाममा दैनिक जसो विभिन्न पार्टीले आन्दोलनको कार्यक्रम गरिरहेका छन्। विभिन्न पार्टीहरूले जनकपुरमा आन्दोलन गरिरहँदा त्यहाँका बजार प्रभावित भइरहेको छ। यो समृद्धिमाथि, यो देशको विकासमाथि ब्रेक लगाउने काम र संविधानमाथि तपाईको कुठाराघात संविधानमाथि प्रहार भएको छ। त्यो प्रहारकै कारणले यो पुरै देशको नागरिक आन्दोलित भएको छ। यता व्यवसायलाई नै धराशायी हुने गरी कुनै पनि कार्यक्रम गरियो भने त्यसको प्रतिकार गर्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। चक्का सांकेतिक आन्दोलनहरू यस्ताहरू कार्यक्रम गर्नुहुन्छ भने त्यसको लागि हामीले मौन समर्थन गरेका नै छौँ। तर चक्का जाम जस्तो विषयलाई लिएर यदि कुनै राजनीतिक दल अगाडि बढ्छ भने त्यो मजदुर र मालिकको ब्याङ्क किस्ता र उसको मजदुरको भोजनको व्यवस्था चाहिँ उहाँहरूले व्यवस्था गरेर गर्नुहुन्छ भने हामी सहयोग गर्छौँ, अन्यथा हामीलाई प्रतिकार गर्ने अवस्था हुन सक्छ। संसद विघटनपछि जनकपुर धाममा आन्दोलनका कार्यक्रम बढेको धनुषाका प्रहरी उपरीक्षक प्रकाश राणा भाटले स्वीकार गर्नुभयो। नागरिकलाई आन्दोलनले धेरै नै प्रभावित बनाएको तर व्यवसाय शिक्षा लगायतका क्षेत्रलाई कुनै किसिमको क्षति नहोस् भन्दै जिल्ला प्रहरी कार्यालय धनुषा निकै नै सतर्क रहेको प्रहरी उपरीक्षक राणा भाटको भनाइ छ। आम नागरिकको दैनिकीमा चाहिँ कष्ट पुगेकै छ। उहाँहरूलाई दैनिक रूपमा रोजगारी गरेर जुन जीवन निर्वाह गर्ने जुन समूह छ त्यसलाई चाहिँ अलिकति गाह्रो भएको छ बन्द हडतालले गर्दाखेरि। तथापि जुन स्वतःस्फूर्त रूपमा सञ्चालन हुने व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ पूर्ण सुरक्षाको प्रत्याभूति दिएर सञ्चालन हुने हामीले वातावरण चाहिँ बनाइरहेका छौँ। त्यसका लागि हामी प्रतिबद्ध पनि छौँ। राजनीतिक थलोको रूपमा रहेको जनकपुर धामलाई आफ्नै रफ्तारमा चल्न दिनका लागि आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको व्यवसायीहरूको धारणा छ। संसद विघटन पछिको जुन अवस्था आएको छ, दैनिक जसो आन्दोलनले गर्दा पुनः शैक्षिक र व्यावसायिकदेखि लिएर जनमानसमा अस्तव्यस्तताको अवस्था सृजना भएको छ। राजनीतिक निकायले आफ्नो आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्ने अवस्था रहेको छ। जनता टेलिभिजनका लागि प्रमोद कुमार शाह, जनकपुर धाम, धनुषा। बाँकेको दुर्गम क्षेत्रका रूपमा परिचित नरैनापुर गाउँपालिका बिस्तारै विकासको गतिमा अगाडि बढ्दैछ। कोरोना महामारीका कारण शिथिल बनेको नरैनापुरमा अहिले विकास निर्माणका नतिजाहरू देखा पर्न थालेका छन्। सडक सञ्जाल, विद्युत विस्तार भइसकेको छ भने स्वास्थ्य क्षेत्रमा पनि केही सुधार आएको छ। अब प्रत्येक विद्यालयले शिक्षकको पूर्ति गरेको खण्डमा अझै शिक्षाको गुणस्तरमा वृद्धि हुने स्थानीयको भनाइ छ। उच्च शिक्षा अध्ययन करना बहुत अप्ठ्यारो थिए किनकि अब यहाँबाट बाहिर गए नेपालगञ्ज या अरू ठाउँमा गए शिक्षा अध्ययनका लागि त हम गरिब मान्छे केटा त्यहाँ फिर डेरा लिनु पर्यो, त्यसको चाहियो खर्चा, पढाइ लेखाइको खर्चा। त्यो कारणले शिक्षाको हाम्रो बडा कमजोर थियो। अहिले यहाँ चाहिँ किसान मावि भएको हुनाले बडा राम्रो छ। विद्युतीकरण, सडक र शिक्षा क्षेत्रमा नरैनापुरले ठूलो मात्रामा केन्द्रीय बजेट पाएको छ। नरैनापुरमा प्राविधिक शिक्षाको पनि सुरुवात गरिएको गाउँपालिकाले जनाएको छ। यसमा अलिकति प्रब्लम छ
त्यसको म लागिरहेछु मलाई लाग्छ त्यहाँ पनि चेन्ज आएछ मतलब पर्सेन्टेज बढेछ सब ठाउँमा जसरी तपाईँ हेर्नुहोस् न मैले निःशुल्क बसै चलाइरहेछु सिर्फ एजुकेसनको लागि त्यसमा पनि 150 बच्चा आइरहेछ 1 नम्बरबाट यता आइरहेछ तो यो पनि परिवर्तन हो। विद्यालयहरूमा शिक्षकहरूको दरबन्दी परिपूर्ति गरिएको खण्डमा यहाँका बालबालिकाहरू गुणस्तरीय अध्ययन गर्नका लागि बाहिर जानुपर्ने बाध्यता हट्ने स्थानीयको भनाइ छ। अब आर्थिक समाचार। कपिलवस्तुको जवाभारी स्थित महालक्ष्मी चिनी मिल 3 वर्ष अगाडि सर्लाही सरेपछि किसानहरू सस्तो मूल्यमा उखु बिक्री गर्न बाध्य भएका छन्। मिल सञ्चालक उखु किसान बीच रकम भुक्तानीको विषयमा विगतमा पटक पटक विवाद भएपछि मिल सर्लाही सर्दा किसानले सस्तो मूल्यमा उखु बिक्री गर्न बाध्य भएका हुन्। कपिलवस्तुको पश्चिम दक्षिणका अधिकांश किसानको वर्षभरिको जीविका चलाउने माध्यम उखु भएकाले नगद पाउने आशामा प्रति क्विन्टल 400 देखि 450 रुपैयाँमा बिक्री गर्नु परेको किसानको गुनासो छ। उखु मिल पे यहीं दे दिन जाता है करियसर पर और हमरे सब खाद गेहूँ बिया लावे के हैं यही नाते काटा जाता है थोड़े गन्ना है इसलिए ना ही हमरे वहाँ मिल पर दिन जाता है। कपिलवस्तुमा वर्षमा करिब 5000 हेक्टर क्षेत्रफलमा उखु खेती हुने गरेको छ। इलामको पर्यटकीय स्थल माईपोखरीदेखि सन्दकपुर पुग्ने 40 किलोमिटर लामो पर्यटन पदमार्ग निर्माण सुरु भएको छ। नेपाल सरकारले एक प्रदेश एक सांस्कृतिक ग्राममा घोषणा भएको सन्दकपुर गाउँपालिका भित्रका पर्यटकीय स्थलको फन्को मार्न सकिने गरी पदमार्ग निर्माण गरिएको हो। हिमाली दृश्य, लेकाली जनजीवन र प्राकृतिक सुन्दरताको अध्ययनका लागि इलामको सन्दकपुरमा पदमार्ग निर्माण थालिएको छ। रामसार क्षेत्रमा घोषित घुम्नै पर्ने पर्यटकीय क्षेत्र माईपोखरीदेखि प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य सन्दकपुर हुँदै ढाप पोखरी जोड्ने पदमार्ग निर्माण भइरहेको हो। पर्यटन विभागले सन्दकपुर 1 को माईपोखरी र 5 को ढाप पोखरीबाट पदमार्ग निर्माण गर्दै आएको छ। पदमार्ग हुँदै इलामको चुचुरो रहेको पर्यटकीय क्षेत्र सन्दकपुर, छिन्टापु, हागेथाप लगायतका पर्यटकीय स्थल पुग्न सकिनेछ। पदमार्ग यात्राका क्रममा लोपोन्मुख वन्यजन्तु, रेड पाण्डा, काडे भ्याकुर, गिद्ध, हिमाली फूलहरू, जडीबुटी, चराहरू र दर्जनौं हिमश्रृङ्खलाको अध्ययन गर्न सकिनेछ। 5 वर्षमा निर्माण सम्पन्न हुने 40 किलोमिटर पदमार्गको गत आर्थिक वर्षमा 10 किलोमिटर र चालु आर्थिक वर्षमा 10 किलोमिटर निर्माण भइरहेको छ। पदमार्ग निर्माणका लागि गत वर्ष 2 करोड 40 लाख र चालु आर्थिक वर्षमा 2 करोड 87 लाख खर्च हुनेछ। अब खेलकुद समाचार। गण्डकी प्रदेशले टाइगर कप आमन्त्रित राष्ट्रिय क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गर्दै गण्डकी च्याम्पियन बनेको हो। पोखरा रङ्गशालामा निकै रोमाञ्चक बनेको फाइनलमा पहिलो सेट गण्डकीले 25-22 ले जितेको थियो। दोस्रो सेट आर्मीले 25-21 ले जिते पनि तेस्रो सेट गण्डकीले 32-30 ले जित्यो। चौथो सेट आर्मीले 25-23 ले जितेपछि खेल 5औं सेटमा पुगेको थियो। 5औं सेटमा 15-11 को जित निकाल्दै गण्डकीले उपाधि आफ्नो बनायो। उपाधिसँगै गण्डकीले नगद 1,50,000 रुपैयाँ प्राप्त गरेको छ। उपविजेतामा सीमित आर्मीले 75,000 मै चित्त बुझाउनु पर्यो। महिलातर्फको उपाधि भने नेपाल पुलिस क्लबले जितेको छ। शनिबारै भएको फाइनलमा एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो। उपाधि जित्ने क्रममा पुलिसले एपीएफमाथि 25-22, 25-22 र 25-21 को सेटमा जित निकाल्यो। उपाधिसँगै पुलिसले पनि 1,50,000 रुपैयाँ प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको एपीएफले 75,000 मा चित्त बुझायो। टाइगर ग्रुप अफ पोखराले आयोजना गरेको प्रतियोगितामा महिला र पुरुषमा समान 4 टोलीको सहभागिता रहेको थियो। राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिकाले जित
निकालेको छ। शनिबार भएको दोस्रो खेलमा विराटनगरले चौदण्डीगढी नगरपालिकामाथि 2-1 गोल अन्तरको जित निकालेको हो। सातोबाटो स्थित एन्फा मैदानमा विराटनगरलाई जित दिलाउन पार्वती घलेले 2 गोल गरिन्। चौदण्डीकी मनिता तामाङले 1 गोल फर्काइन्। खेलको 8औं मिनेटमा मनिता तामाङले गोल गर्दै चौदण्डीलाई अग्रता दिलाएकी थिइन्। जितसँगै विराटनगरले 10 खेलमा 13 अङ्क जोडेको छ। विराटनगर लिगको 5औं स्थानमा रहेको छ। चौदण्डी गढीको यो लगातार 10औं हार हो। चौदण्डी पुछारमा रहेको छ। शनिबारै भएको पहिलो खेलमा विभागीय टिम एपीएफले अपराजित यात्रा कायमै राखेको छ। वालिङ नगरपालिकालाई 6-0 गोल अन्तरले हराउँदै एपीएफले जितको यात्रालाई कायमै राखेको हो। एपीएफको जितमा सावित्रा भण्डारीले ह्याट्रिक सहित 5 गोल गरिन्। यस्तै प्रीति राईको नाममा 1 गोल रह्यो। वालिङ विरुद्ध एपीएफले 7औं मिनेटमा सावित्राको गोलबाट अग्रता बनाएको थियो। एपीएफको यो लगातार 9औं जित हो। यस्तै वालिङमाथि एपीएफको यो लगातार दोस्रो जित हो। यसअघिको खेलमा एपीएफले वालिङलाई 3-0ले हराएको थियो। जितसँगै एपीएफले 9 खेलमा 27 अङ्क जोडेको छ। एपीएफ अपराजित रहने एक्लो टिम हो। वालिङ 9 खेलमा 14 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। प्रतियोगिता अन्तर्गत आइतबार त्रिभुवन आर्मी क्लब र चन्द्रपुर नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचार। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, बागमती प्रदेशका केही भूभागमा आंशिकदेखि सामान्य बदली र अन्य पहाडी भूभागहरूमा आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको पूर्वानुमान छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले 3 वर्षमा गरेको काम देखेर विरोधीहरू छटपटाएको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले 3 वर्षमा सरकारले असाधारण काम गरेको र त्यसबाट विरोधीहरू डराएर आफ्नै पार्टीको नेतृत्वको सरकार ढाल्न लागि परेको पनि दावी गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रतिक्रान्तिकारी सोचसहित हमला भएको बताउनु भएको छ। उहाँले ठूलो बलिदानीपछि प्राप्त उपलब्धि संकटमा परेकाले एकताबद्ध भएर त्यसको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो। 4 वर्षदेखि अलपत्र परेको जिल्ला निर्वाचन कार्यालय रामेछापको भवन निर्माण कार्यले गति लिएको छ। निर्वाचन कार्यालयको भवन 4 वर्षदेखि अलपत्र परेको समाचार जनता टेलिभिजनमा पटक पटक प्रसारण भएपछि भवन निर्माण कार्यको थालनी भएको हो। मेक्सिकोमा रहेका हजारौं शरणार्थीहरूलाई अमेरिकाले आफ्नो देशमा प्रवेश अनुमति दिएको छ। मेक्सिकोमा फँसेका 25,000 शरणार्थीहरूलाई अमेरिका प्रवेशमा अनुमति दिएको बीबीसीले जनाएको छ। राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिकाले जित निकालेको छ। आज भएको खेलमा विराटनगरले चौदण्डीगढी नगरपालिकामाथि 2-1 गोल अन्तरको जित निकालेको हो। सादोबाटो स्थित इन्फा कम्प्लेक्समा विराटनगरलाई जित दिलाउन पार्वती घलेले 2 गोल गरेकी थिइन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।